मोस्कोवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पौष लागेदेखि अन्तर्राष्ट्रिय उडानहरू स्थगित भएको छ। दुई सातादेखि विमानस्थलबाट नियमित उडान हुन सकेको छैन। गत ज्येष्ठ दुई गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गर्नुभएको विमानस्थलमा जजिरा एयरलाइन्सले साताको तीन दिन कुवेतदेखि उडान भर्दै आएको थियो। खराब मौसमको कारण देखाउँदै जजिरा र हिमालयन एयरलाइन्सले उडान स्थगन गरेका हुन्। विमानस्थलबाट जडित आईएलएस उपकरणको मद्दतबाट विमान ल्यान्डिङ गर्ने प्रणाली सञ्चालनमा आउन नसक्दा भैरहवाका लागि हुने गरेका सबै अन्तर्राष्ट्रिय उडान अवरुद्ध भएको हो। विमानस्थलमा जडित आईएलएस उपकरण सञ्चालनमा नआएकोले बाक्लो हुसु र कुहिरो लाग्दा कम भिजिबिलिटी समस्याले अन्तर्राष्ट्रिय उडान प्रभावित भएको विमानस्थलका निर्देशक तथा प्रवक्ता सुभाष झाले जानकारी दिनुभयो। यो उपकरणको प्रयोगको लागि भारत सरकारको अनुमतिको आवश्यकता हुनुपर्ने उहाँले बताउनुभयो। र नेपाल वायु सेवा कम्पनीले चाहिँ त्यसलाई ह्यान्डलिङ गर्दाखेरिको म 50% डिस्काउन्ट दिएको छ। त्यो हिसाबले राम्रै अफर हो। तर यो कोभिडको महामारी पछिको पहिलो अन्तर्राष्ट्रिय विमानस्थल खुलेको पहिलो हो, जसमा कि अब बाहिरबाट आउँदाखेरि एयरलाइन्स बिजनेस भनेको एकदमै सोफिस्टिकेटेड बिजनेस भएकोले यसमा धेरै नेटवर्किङको प्लानिङको बुकिङको पहिलेदेखि प्लान गरेर आउने भएकोले यसमा अलिकति तयारी चाहिन्छ। अब अहिले निराश भइहाल्नु पर्ने स्थिति छैन। फ्लाइट त आगामी दिनमा हुनेछ भने हामीले विश्वास लिएको छौँ, किनभने एयरपोर्ट राम्रै बनेको छ, सेफ पनि छ। अब त्यो इक्विपमेन्टको कुरामा पनि इक्विपमेन्ट पनि हाम्रो रेडी छ, टेक्निकली सबै कुरा ठिक छ। त्यो इक्विपमेन्टले पनि यस्तो वेदरमा त त्यो इक्विपमेन्टले पनि काम गर्दैन, किनभने त्यसमा पनि अलिकति भिजिबिलिटी 800-1000 मिटर चाहिन्छ। अहिलेको भिजिबिलिटी त 400-500 मिटर फग लागेको बेलामा त्यो इक्विपमेन्टले पनि खासै साथ दिँदैन। तर पनि इक्विपमेन्ट हाम्रो चलेकोमा टेक्निकली साउन्ड छ। अब त्यसलाई पब्लिस गर्नको लागि अब दुई देशको बिचमा चाहिँ एग्रिमेन्ट हुनुपर्छ, अनि त्यो एग्रिमेन्टको प्रोसेसमा माथिबाट कुरा भइरहेको छ, त्यो हुने बित्तिकै हुन्छ। लुम्बिनीकै आर्थिक समृद्धिमा टेवा पुर्याउने विश्वास गरिएको यहाँ स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 7 महिना पूरा भएको छ। प्रमुख पर्यटकीय गन्तव्य लुम्बिनी छेउमा निर्मित विमानस्थल अझै ढुक्कसाथ सञ्चालन हुन सकेको छैन। सरकारले अन्तर्राष्ट्रिय विमान कम्पनी आकर्षित गर्न विभिन्न सेवा शुल्कमा छुट प्रदान गरेको छ। यहाँ उडान भर्ने विमान कम्पनीको संख्या भने वृद्धि हुन सकेको छैन।